धेरै हदसम्म पशुहरु चाहिँ निको पनि भएको छ अब जस्तै यो डाटाले नै 67000 मा अराउन्ड 2000 जति पशुको मात्रै मृत्यु भएको छ भने बाँकी चाहिँ अहिले रिकभरीको अवस्थामा हुन्छ र यो रोग निको हुन अलि टाइम लाग्छ अराउन्ड 20 देखि 25 दिन एक महिना जति चाहिँ रोग निको हुनमा समय लाग्यो कारणले गर्दाखेरि पनि अलि गाह्रो हुन्छ पशु चाहिँ एकदमै र रोग लागेको पशुहरुको दूध उत्पादन यो सबैभन्दा ठूलो च्यालेन्ज भनेको अहिले दूध उत्पादनमा चाहिँ यो यसरी चाहिँ पशुहरु संक्रमित हुँदाखेरि नेपालमा मध्य प्रदेशमा पनि दूध उत्पादनमा चाहिँ ह्रास आउने एकदमै यो समस्या छ र साथै पशुहरुमा चाहिँ बाझोपनको समस्या पनि आउँछ पशुहरु चाहिँ दुर्बल हुन्छ कमजोर हुँदै जान्छ त्यो यस्तो समस्याहरु देखिन्छ र यस यो रोगलाई रोकथाम गर्नको लागि हाल यो मध्य प्रदेश सरकारले 64000 खोप खरीद गरेको छ 64000 खोपलाई हामी प्रत्येक जिल्लामा 8000 को दरले वितरण गरेका छौं र अहिले जुन विभिन्न स्थानीय तले पनि खोप खरीद गरेर खोपको कार्यक्रमलाई अगाडि बढाएको छ र यो स्थानीय तहहरुले खोपको कार्यक्रमहरु अगाडि बढाउँदाखेरि स्थानीय तहबाट पनि 45825 खोप चाहिँ स्थानीय तहले पनि अहिले सम्म लगाइसकेको छ र अरु चाहिँ लगाउने क्रममा छ खरीद गरिसकेको छ अब एक दुई दिनमा लगाउने क्रममा छ अरु धेरै चाहिँ प्रक्रियामा छ।